हेलो एभ्रिवान, हामी चाहिँ अहिले टेक्निक्स और मेथड्स अफ म्यानेजमेन्ट डेभलपमेन्ट्सको टपिकमा आएका छौँ होइन। हामीले योभन्दा अगाडि चाहिँ म्यानेजमेन्ट डेभलपमेन्टको मिनिङ र त्यसको क्यारेक्टरिस्टिक्स अथवा फिचर्स र म्यानेजमेन्ट डेभलपमेन्टको अब्जेक्टिभ्सहरू के कस्तो थियो त्यसको बारेमा डिस्कस गरेका थियौँ। अब हामीले मेथड्स अफ म्यानेजमेन्ट डेभलपमेन्ट भनेको अब कस्तो मेथोडोलोजी अथवा कस्तो प्रोसिड्युर्सबाट चाहिँ हामीले म्यानेजमेन्ट डेभलपमेन्ट गर्न सकिन्छ होइन। अब धेरै स्टेप्सहरू हुनसक्छ, त्यो टेक्निक्सहरू हुनसक्छ होइन। टेक्निक्सको कुराहरू छ, हाम्रो टेक्निक्सहरू के कस्तो छ त्यो कुराहरूलाई चाहिँ हामी आज डिस्कस गर्छौँ। अब म्यानेजमेन्ट डेभलपमेन्ट गर्दाखेरि फर्स्ट टेक्निक भनेको हामीले अन दि जब डेभलपमेन्ट। अब अन दि जब डेभलपमेन्ट भनेको के हो होइन, यो कुरा बुझ्नु पर्यो। ल अब अन दि जब डेभलपमेन्ट भनेको चाहिँ यदि कुनै पनि ट्रेनिङहरू होइन, जुन चाहिँ हाम्रो एक्चुअल वर्किङ इन्भाइरोमेन्ट अथवा काम गर्ने ठाउँमा ट्रेनिङ प्रोभाइड गरिन्छ त्यस्तो खालको कुराहरूलाई हामीले अन दि जब डेभलपमेन्ट भन्छौँ होइन। इट रिफर्स टु दि इम्प्लिमेन्टेसन of management development। programs in the actual work environment। अब एक्चुअल वर्क इन्भाइरोमेन्ट भनेको के हो त होइन। जस्तै हामीले इक्जाम्पल लिन सक्छौँ होइन। अब एउटा वर्कसप अथवा एउटा मोटर बाइक होइन, मोटर बाइक बनाउने एउटा ग्यारेजमा के हुन्छ त, त्यहाँ चाहिँ अब सानो सानो भाइ बहिनीहरू काम गरिरहेका हुन्छन् होइन। त्यो काम गर्ने भनेको अब उनीहरूले ट्रेनिङ प्रोभाइड गर्ने हो। त्यो ट्रेनिङ चाहिँ उनीहरूले कसरी प्रोभाइड गरिरहेका छन् त, रियल फिल्डमा अथवा रियल काम गर्ने ठाउँमा गएर उनीहरूले सिकिरहेको छन् नि होइन। त्यही कुराहरूलाई चाहिँ हाम्रो यो सेन्टेन्सले भन्छ म्यानेजमेन्ट डेभलपमेन्ट भनेको चाहिँ एउटा इम्प्लिमेन्टेसन अफ, जस्तै अन दि जब डेभलपमेन्टको कुराहरू गर्दाखेरि चाहिँ एउटा इम्प्लिमेन्टेसन अफ म्यानेजमेन्ट डेभलपमेन्ट प्रोग्राम हो होइन, जसलाई चाहिँ अब लागू गरिन्छ इन दि एक्चुअल वर्किङ इन्भाइरोमेन्ट हो है यो। ल काम गर्ने वातावरणमा चाहिँ अब म्यानेजमेन्ट डेभलपमेन्ट प्रोग्रामहरू इम्प्लिमेन्ट गरिन्छ भने त्यसलाई हामीले अन दि जब डेभलपमेन्टको कुराहरू गर्छौँ। अब एक्चुअल वर्किङ इन्भाइरोमेन्टमा चाहिँ धेरै खालको प्रोग्रामहरू चाहिँ कन्डक्ट गरिएको हुन्छ अथवा चलाइएको हुन्छ। एउटा म्यानेजर्स अथवा ट्रेनीले चाहिँ के गर्छ त, एक्चुअल वर्किङ इन्भाइरोमेन्टमा चाहिँ त्यो कुराहरूलाई कन्डक्ट गर्ने कामहरू गर्छ। अब ट्रेनीहरू चाहिँ अब ट्रेनी अथवा म्यानेजर्सहरू चाहिँ त्यो काम गर्ने वातावरणमा भइसकेपछि उनीहरूले के कुराहरू डेभलप गर्छन् त भन्दा जस्तै स्किल्स, नलेज होइन। अब डे टु डे एक्टिभिटिज अथवा दिनदिनै चाहिँ कस्तो खालको कामहरू हुन्छ त्यसको बारेमा चाहिँ के गर्ने त, नलेज र स्किल्सहरू गेन गर्ने। त्यो कुराहरू चाहिँ हाम्रो अन दि जब डेभलपमेन्टको कुराहरूमा आउँछ। अब एक्सपर्ट्सहरूले चाहिँ के गर्छन् त, गाइड गर्छन् होइन, एउटा इन्स्ट्रक्सनहरू प्रोभाइड गर्छन्, कामहरू कसरी गर्ने भनेर एउटा मोटिभेसन पनि दिन्छन्। जुन चाहिँ हाम्रो काम गर्ने एक्चुअल इन्भाइरोमेन्टमा हामीले ट्रेनिङहरू लिन्छौँ त्यस्तो खालको प्रोसेसलाई अन दि जब डेभलपमेन्ट भनेर भनिन्छ। ल अब अन दि जब डेभलपमेन्टको कुराहरू बुझिसकेपछि हामीले यसको फाइदा र बेफाइदाको कुराहरू पनि गर्छौँ। जस्तै अब मेरिट्स भनेर भन्छ, एडभान्टेज होइन। एडभान्टेजमा चाहिँ हाम्रो फर्स्टमा आउँछ सिम्प्लिसिटी, त्यसै गरी सेकेन्डमा छ लेस कस्टली, त्यसै गरी थर्डमा वर्क सिचुएसन, होइन। त्यसै गरी फोर्थमा इमिडिएट प्रोडक्सन, फिफ्थमा के छ त हाम्रो लेस टाइम। अब सिम्प्लिसिटी भनेको के हो त, एउटा पोटेन्सियल म्यानेजरले चाहिँ के कुराहरू डेभलप गर्छ त भन्दा दे आर डाइरेक्टली इन्भल्भ इन एक्चुअल वर्क इन्भाइरोमेन्ट भनेको काम गर्ने एउटा रियल वातावरण अथवा एउटा सच्चा वातावरणमा चाहिँ उनीहरूले आफ्नो स्किल्सहरूलाई डेभलप गर्न पाउँछन्। त्यही भएर यो सिम्पल छ।
त्यसै गरी लेस कस्टली भनेको चाहिँ के हो त, अब डेभलपमेन्टहरू अब नयाँ नयाँ ट्रेनिङ सेन्टरहरू खोल्नु परेन होइन, एक्चुअल काम गर्ने इन्भाइरोमेन्टमा ट्रेनिङहरू लिइसकेपछि एउटा ट्रेनिङ स्पेसहरू खोल्नु परेन, जसले गर्दा के हुन्छ त लेस कस्टली हुन्छ होइन, खर्च चाहिँ कम हुन्छ भनेर भनेको छ। त्यसै गरी वर्क सिचुएसन भनेको चाहिँ के हो त, अब म्यानेजर्सहरूले अथवा ट्रेनीहरू चाहिँ के कुराहरू थाहा पाउँछन् त भन्दा वर्क सिचुएसन के कस्तो हुन्छ होइन, अब कस्तो खालको डेभलपमेन्ट त्यो ट्रेनिङहरूबाट चाहिँ के कुराहरू एक्सपेक्ट गर्न सकिन्छ भन्ने कुराहरू सबै उनीहरूलाई पहिला नै थाहा हुनसक्छ, जसले गर्दा के हुन्छ त उनीहरूलाई वर्क सिचुएसन भनेको काम गर्न पनि के हुन्छ त सजिलो हुन्छ भनेर भनेको छ। त्यसै गरी डी नम्बरमा इमिडिएट प्रोडक्टिभिटी अथवा प्रोडक्सन होइन, इमिडिएट प्रोडक्सन भनेको चाहिँ के हो त, म्यानेजर्सहरूले चाहिँ के गर्छन् त म्यानेजर स्किल मात्रै गेन नगरिकन अथवा म्यानेजर स्किल मात्रै उनीहरूले त्यो नलेज मात्रै नलिकन प्रोडक्सन प्रोसेसमा कसरी डाइरेक्टली इन्भल्भ हुने भन्ने कुराहरू पनि सिक्छन् नि त होइन। त्यही भएर अब रियल वर्किङ इन्भाइरोमेन्ट अथवा एउटा सच्चा काम गर्ने वातावरणमा काम भइसकेपछि प्रोडक्सन पनि इमिडिएटली इन्क्रिज हुन्छ भनेर भनेको छ। त्यसै गरी लेस टाइम भनेको के हो त, अब टाइम पनि हामीलाई धेरै लाग्दैन होइन, डेभलपमेन्ट प्रोग्रामहरू चाहिँ अब कन्डक्ट गर्नको लागि अथवा कम्प्लिट गर्नको लागि टाइम धेरै लाग्दैन। म्यानेजर्सहरूले चाहिँ के गर्छन् त आफ्नो ड्युटिज अथवा आफ्नो जब्सप्रति चाहिँ सच्चा एउटा नलेजहरू चाहिँ लर्न गर्छन्। डेभलपमेन्ट प्रोग्राम लेस टाइम भनेर भन्छ है, धेरै समय लाग्दैन भनेर भनेको हो। अब डिमेरिट्समा जाँदाखेरि के छ त यसको बेफाइदाहरू, डिमेरिट्समा चाहिँ एउटा छ लो प्रोडक्टिभिटी, त्यसै गरी बीमा छ एरर्स अन म्यानेजमेन्ट, सी नम्बरमा कस्टली, त्यसै गरी डी नम्बरमा के छ त डिस्टर्बेन्स, ई नम्बरमा छ हाम्रो यति नै हो है, 4वटा मात्रै छ। अब लो प्रोडक्टिभिटी भन्ने बित्तिकै के बुझिन्छ त भन्दा डेभलपमेन्ट फेजमा चाहिँ के हुन्छ त, अब काम गर्नुभन्दा सिक्नु चाहिँ एउटा इन्टेन्सन हुन्छ नि त होइन। डेभलपमेन्ट फेजमा के हुन्छ, अब काम कसरी गर्ने भनेर नलेज मात्रै लिने इन्टेन्सन चाहिँ धेरै हुन्छ होइन, जसले गर्दा के हुन्छ त अर्गनाइजेसनको प्रोडक्टिभिटीमा ध्यान दिँदैन होइन, त्यो कुराहरू भयो। माथि हामीले के कुरा गरेका थियौँ त इमिडिएट प्रोडक्सन भनेर भनेका थियौँ नि होइन, प्रोडक्सनमा चाहिँ अब इमिडिएटली लागिहाल्छन् भनेर भनेका थियौँ। तर अब तल के भनेको छ लो प्रोडक्टिभिटी भनेको अब के हुनसक्छ त इन्टेन्सन चाहिँ सिक्ने मात्रै हुनसक्छ, काम नगर्ने हुनसक्छ, त्यही भएर लो प्रोडक्टिभिटी हुनसक्छ भनेर भनेको छ। त्यसै गरी बी नम्बरमा इरर्स अन म्यानेजमेन्ट भनेको के हो त, अब ट्रेनिजहरूले म्यानेज गर्ने एफेयर्सहरू इरर्सहरू चाहिँ के हुनसक्छ त अकर हुनसक्छ अथवा आउन सक्छ होइन। दे डु नट ह्याभ रिक्वायर्ड लेभल अफ म्यानेजरियल स्किल्स भनेको अब म्यानेजरियल स्किल भनेको म्यानेजरसँग हुनुपर्ने स्किलहरू उनीहरूसँग नहुन सक्छ, जसले गर्दा इरर्सहरू पनि आउन सक्छ एउटा ट्रेनीसँगमा। त्यसै गरी कस्टली भनेको छ होइन, प्रोडक्सनमा म्यानेजमेन्टमा इररहरू आइसकेपछि के हुन्छ त यो खर्चिलो हुन्छ। जस्तै हामीले माथि लो प्रोडक्टिभिटी भन्यौँ नि होइन, प्रोडक्टिभिटीहरू डिक्रिज भयो भने के हुन्छ त खर्चहरू बढ्न सक्छ होइन। त्यसै गरी लास्टमा के छ त डिस्टर्बेन्सको कुराहरू छ होइन, वर्कर चाहिँ के हुनसक्छ नि त अब डिस्टर्ब हुन सक्छन् होइन। अब एउटा एक्चुअल वर्किङ इन्भाइरोमेन्ट र ट्रेनिङहरू दिइसकेपछि त्यहाँ काम गर्ने वर्कर्सहरूलाई डिस्टर्बेन्स फिल हुनसक्छ होइन, उनीहरू चाहिँ अब त्यहाँ अब कन्फ्लिक्टहरू आउन सक्छ, त्यस्तो कुराहरू चाहिँ डिमेरिट्समा छ। डिमेरिट्स भनेको के हो त बेफाइदाको कुराहरू है। ल मेरिट्स र डिमेरिट्सको कुराहरू भयो। त्यसै गरी अब हामी के हेर्छौँ त टेक्निक्स अफ अन दी जब डेभलपमेन्ट। अब जब डेभलपमेन्ट गर्ने अन दि जब डेभलपमेन्टको टेक्निक्सहरू चाहिँ के हो त होइन, यसको मेथोडोलोजीहरू चाहिँ के हो त, एउटा म्यानेजरियल स्किल र प्रोफिसिएन्सी कसरी अभाइलेबल अथवा कसरी लिन सकिन्छ भन्ने कुराहरू हो। जस्तै एमा छ कोचिङको कुराहरू,
हैन। कोचिङ भनेको चाहिँ के हो त, अब यो चाहिँ एउटा एक्सपिरियन्स म्यानेजर हैन। एक्सपिरियन्स म्यानेजरले चाहिँ के गर्छ त, आफ्नो एक्टिभ रोल एउटा थ्योरिटिकल नलेज अथवा म्यानेजरियल स्किललाई चाहिँ के गर्छ त, उसले त्यसको थ्योरिटिकल नलेज लिन्छ कोचिङबाट है। यो चाहिँ एउटा प्रोसेस हो, जस्तै हामीले भन्न सक्छौँ अब कोचिङ भनेको चाहिँ इट रिफर्स टु अ प्रोसेस through which an experienced manager takes an active role to provide theoretical knowledge and managerial skills to the trainee managers। अब नयाँ ट्रेन गर्न आउने अथवा नयाँ ट्रेनिङ लिन आउने म्यानेजर्सहरूलाई चाहिँ के प्रोभाइड गरिन्छ त भन्दा थ्योरिटिकल नलेज प्रोभाइड गरिन्छ र त्यसै गरी म्यानेजरियल स्किल्सहरू चाहिँ प्रोभाइड गरिन्छ। एउटा कसको माध्यमबाट त, एउटा एक्सपिरियन्स म्यानेजरको माध्यमबाट, जसलाई हामीले कोचिङ भनेर भन्छौँ। अब कोचिङले चाहिँ के कुराहरू डाइरेक्टली अब एउटा दिन्छ त भन्दा यसले गाइडेन्स र इन्स्ट्रक्सनहरू दिन्छ हैन। जस्तै एडभाइस भयो, डाइरेक्सन भयो, सजेसन्स भयो, त्यसै गरी क्रिटिसिजम्स पनि हुनसक्छ। क्रिटिसिजम्स भनेको के हो त, आलोचना पनि हुनसक्छ काममा हैन। यी सबै कुराहरू चाहिँ एउटा म्यानेजरले, एउटा कोचिङ गर्ने म्यानेजरले अथवा एक्सपिरियन्स म्यानेजरले चाहिँ नयाँ ट्रेनिङ गर्न आउने म्यानेजरहरूलाई चाहिँ दिएको हुन्छ। अब हाम्रो मेन फिलोसफी अथवा कोचिङले के भन्छ त भन्दा लर्न बाई डुइङ भन्छ हैन। काम गर्दै सिक भनेर भनेको छ। जस्तै ट्रेनिङ र अब ट्रेनिज भनेको अब नयाँ ट्रेनिङ गर्न आउने म्यानेजर र कोचेजहरू बिच चाहिँ के हुनु पर्यो त, हाई इन्टरेक्सन हुनु पर्यो हैन। त्यो कुराहरू छ। त्यसै गरी अब बी नम्बरमा के छ त, अन्डर स्टडी असाइनमेन्ट। अब यो ट्रेन गर्न आउने म्यानेजर जुन छन् नि, ट्रेनिङ म्यानेजर छन् नि, ट्रेनिङ लिन आउने हो, उनीहरूलाई चाहिँ सर्टेन असाइनमेन्टहरू चाहिँ अथवा सर्टेन कामहरू चाहिँ उनीहरूलाई सुम्पिएको हुन्छ अथवा ट्रेन गर्ने बेलामा उनीहरूलाई दिएको हुन्छ हैन। त्यो कामहरू अथवा त्यो असाइनमेन्टहरू चाहिँ के गरिन्छ त, अब सुपरभाइज गरिन्छ हैन। त्यो इमिडिएट बोस भनेको अब एक्सपिरियन्स म्यानेजरले चाहिँ त्यसलाई सुपरभाइज गर्छन्। अब त्यो कामहरू पर्फर्म भइसकेपछि के हुन्छ त, बोसेसले चाहिँ के एज्युम गर्छ त भन्दा उसको ड्युटिज र रेस्पोन्सिबिलिटीहरू चाहिँ फुलफिल भएको छ हैन भनेर बुझ्न सकिन्छ। यो अन्डरस्ट्यान्डिङ असाइनमेन्ट भनेको चाहिँ एक तरिकाको कोचिङ नै भनेर भन्न सक्छौँ, जहाँ चाहिँ के हुन्छ त, म्यानेजर विल टेक वान इन्डिभिजुअल फ्रम दि वर्क युनिट हैन। म्यानेजरले चाहिँ एउटा ट्रेनीलाई चाहिँ लिन्छ र उसको असाइनमेन्टहरू चाहिँ के गर्छ त, अन्डरस्टडी भनेको त्यसलाई इन्भेस्टिगेट गर्ने कामहरू गर्छ हैन। अब त्यसबाट के कुराहरू आउँछ, अब सजेसन्स फिडब्याकहरू के दिनुपर्छ, त्यो सबै कुराहरू चाहिँ प्रोभाइड हुन्छ भनेर भनेको छ। त्यसै गरी थर्ड नम्बरमा छ जब रोटेसन। अब जब रोटेसन भनेको चाहिँ के हो त, यो चाहिँ एउटा जबबाट अर्को जबमा ट्रान्सफर गर्ने प्रोसेसलाई हामीले जब रोटेसन भन्छौँ। जस्तै अब एउटा हाम्रो रिसेप्सनमा काम गरिरहेको इम्प्लोइजलाई चाहिँ हामीले अब कल सेन्टरमा लगेर राखिदियौँ भने अथवा हामीले त्यसलाई चाहिँ कुनै डिपार्टमेन्टको एउटा जब लगाइदियौँ भने त्यसलाई हामीले के भन्छौँ त, जब रोटेसन भन्छौँ। एउटा जबबाट अर्को जबमा के गर्ने त, ट्रान्सफर गर्ने हैन। त्यो प्रोसेसलाई जब रोटेसन भनेर भनिन्छ। अब जब रोटेसन हुने बित्तिकै के हुन्छ त, नयाँ स्किल्स, नयाँ नलेजहरू चाहिँ डेभलप हुन्छ। किनभने एउटा काम गर्ने इन्भाइरोमेन्टमा काम गरेको इम्प्लोइले अर्को इन्भाइरोमेन्टमा गएर काम गर्दाखेरि त्यहाँ के च्यालेन्जेसहरू आउँछ त्यो पनि फेस गर्छ हैन। त्यो च्यालेन्जेसलाई कसरी सल्भ गर्न सकिन्छ भनेर एउटा आफ्नो अन्डरस्ट्यान्डिङ पनि हुन्छ। त्यो कुराहरू चाहिँ छ। त्यसै गरी अब डी नम्बरमा हेर्दाखेरि के छ त, कमिटी
एसाइनमेन्ट्स। अब कमिटी एसाइनमेन्ट भन्ने बित्तिकै यहाँ ग्रुपिङको कुराहरू आउँछ होइन। जस्तै ट्रेनिङ लिन आउने ट्रेनिङ म्यानेजर्सहरूको चाहिँ एउटा के हुन्छ त ग्रुपिङ हुन्छ अथवा एउटा टिम हुन्छ। त्यो टिमलाई चाहिँ के असाइन गरिएको हुन्छ त भन्दा सर्टेन सब्जेक्टहरू चाहिँ डिस्कस गर्नको लागि अथवा हामीले असाइनमेन्ट भन्छौँ नि होमवर्क भन्छौँ नि हो त्यस्तो कामहरू चाहिँ उनीहरूलाई सुम्पिदिएको हुन्छ। अब यो एउटा कमिटी फर्म भइसकेपछि त्यो कमिटीको मेन अब्जेक्टिभ भनेको के हो त कम्पनीको उनीहरूको कामप्रति उनीहरूको रेस्पोन्सिबिलिटिजहरू चाहिँ फुलफिल गर्ने होइन कम्पनीको अब्जेक्टिभ अनुसार काम गर्ने हुन्छ। अब कमिटीले के गर्छ त भन्दा एउटा स्टडी गर्छ कुनै पनि एउटा पार्टिकुलर सब्जेक्ट म्याटरमा स्टडी गर्छ अथवा त्यसको एउटा डिटेल रिसर्चहरू गर्छन् होइन। किन गर्छन् त भन्दा अब डिपार्टमेन्टल हेडसँग सोलुसनहरू प्रोभाइड गर्छन्। कुनै पनि प्रब्लमहरू आयो भने कुनै पनि सिचुएसन आयो होइन जहाँ चाहिँ अब डिसिजन मेकिङको कुराहरू हुनु पर्यो त्यस्तो कुराहरूमा चाहिँ कमिटी फर्म भएर एउटा के बनेको हुन्छ त एउटा ग्रुपिङ बनेको हुन्छ र सब्जेक्ट म्याटरहरूको चाहिँ त्यसमा डिस्कस हुन्छ। प्रब्लम्सहरूलाई कसरी सल्भ गर्न सकिन्छ भन्ने एउटा सोलुसन चाहिँ त्यहाँबाट निस्किन्छ। कमिटी असाइनमेन्ट भइहाल्यो होइन। यति कुराहरू चाहिँ हाम्रो अन दि जब डेभलपमेन्टको टेक्निक्समा छ। एउटा कोचिङ भयो त्यसै गरी बीमा अन्डर स्टडी असाइनमेन्ट सीमा जब रोटेसन र डीमा कमिटी असाइनमेन्ट। अब अन्डर स्टडी असाइनमेन्टमा चाहिँ के हुन्छ त एउटा इन्डिभिजुअलको चाहिँ वर्क युनिटलाई मेजर गरिन्छ अथवा इभ्यालुएसन गरिन्छ तर कमिटी असाइनमेन्टमा चाहिँ एउटा ग्रुपिङको कुराहरूलाई चाहिँ मेजर गरिन्छ। ल अब हामीले आज के कुराहरू डिस्कस गरेका छौँ त भन्दा टेक्निक्स अर मेथड अफ म्यानेजमेन्ट डेभलपमेन्ट होइन। म्यानेजमेन्ट डेभलपमेन्ट गर्दाखेरि कस्तो खालको टेक्निक्सहरू हुन्छ भनेर हामीले अन दि जब डेभलपमेन्टको कुराहरू गरेका छौँ। एउटा भनेको अन दि जब डेभलपमेन्ट हो र अर्को के छ त हाम्रो अफ दि जब डेभलपमेन्ट। अफ दि जब डेभलपमेन्ट आज हामीले के कुरा गरेका थियौँ त अन दि जब डेभलपमेन्टको कुराहरू गरेका छौँ र यसको हामीले एउटा डेफिनेसन पनि बुझिसकेका छौँ। फाइदा र बेफाइदाहरू के कस्तो छ त्यसको कुराहरू पनि बुझिसकेका छौँ। त्यसपछि हामीले अब यसको टेक्निक्सको बारेमा डिस्कस गऱ्यौँ होइन। आज हामीले डिस्कस गर्ने भनेको यति नै हो। नेक्स्ट टपिकमा चाहिँ हामी नेक्स्ट क्लासमा चाहिँ हामी अफ द जब डेभलपमेन्टको कुराहरू लिएर आउनेछौँ। थ्याङ्क यू।